आज कुरा गरौँ हर्क सम्पाङको। नेपालमा फागुन 21मा चुनाव हुँदैछ र नयाँ पार्टीको रूपमा हर्क सम्पाङ जो धरानका मेयर समेत छन् उनले चाहिँ श्रम संस्कृति पार्टी नामक दर्ता गरेका छन् र त्यो पार्टीको अवधारणा प्रस्तुत गर्न उनी देश दौडामा छन्। र यसै क्रममा युट्युबमा विश्व लिम्बू नामको पोडकास्ट च्यानलबाट चाहिँ हर्क सम्पाङको इन्टरभ्यू आएको छ र त्यो इन्टरभ्यू सुन्दाखेरि साँच्चै यिनी परिपक्व चाहिने नेताहरू छन् भन्ने लाग्छ। र आज यिनै हर्क सम्पाङको बारेमा विश्लेषण गरौँ। यो इन्टरभ्यू हेर्दा एउटा कुरा स्पष्ट हुन्छ कि हर्क सम्पाङको राजनीति कुर्सी केन्द्रित छैन र उहाँको राजनीति छ। र उनी आफै बारम्बार भन्ने गर्छन् श्रम बिना देश कसरी बन्छ, देश श्रम बिना त बन्दैन। अधिकार मात्रै खोजेर राष्ट्र बन्छ र अनुशासन बिना विकास सम्भव छ? यी यस्ता प्रश्नहरू हर्क सम्पाङले गरिरहन्छन् र यी प्रश्नहरू एकदमै अनपपुलर छन्। तर राष्ट्र निर्माण कहिल्यै पनि कम्फर्टेबल्ली हुँदैन, सजिलोसँग हुँदैन। र हेरौँ हामी हर्क सम्पाङका सकारात्मक पक्षहरू। उनको देश विकासको मूल मन्त्र भनेको कडा मेहनत हो। र यदि वास्तविक रूपमा हामीले गौर गरेर हेर्ने हो भने आजका विकसित देशहरू, जापान जो चाहिँ दोस्रो विश्वयुद्धपछि पूर्ण रूपमा ध्वस्त भयो, तर नागरिक अनुशासन र श्रम संस्कार र राज्यभन्दा पहिला नागरिक जिम्मेवार हुनुपर्छ भन्ने सोचका कारण फेरि जुरुक्क उठ्यो। त्यसै गरी दक्षिण कोरिया पनि सन् 1960को दशकमा नेपालभन्दा गरिब थियो, तर त्यो पनि माथि उठ्यो। कसरी भन्दा सैन्य अनुशासन, शिक्षा र उद्योगको विकासले। र यो चाहिँ आज विश्वको टेक हब नै छ। त्यसै गरी सिङ्गापुरको हामी उदाहरण पटक पटक दिइरहन्छौँ। सिङ्गापुरको प्राकृतिक स्रोत लगभग शून्य जस्तै छ, तर डिसिप्लिन, ल र मेरिटोक्रेसीको आधारमा र नागरिकलाई सजिलो होइन जिम्मेवार बनाइएपछि त्यो पनि अगाडि बढ्यो र विकसित रूपमा रहेको छ। यी देशहरू विकास हुनुअघि एक पुस्ताले अत्यन्तै कडा रूपमा आफ्नो जीवन नै सेक्रिफाइस गरेको देखिन्छ र हर्क सम्पाङ यही कुरा गर्छन्। उनी भन्छन् हामी विकास चाहन्छौँ तर दुःख गर्न चाहँदैनौँ र यो नै आजको तितो सत्य हो। उनको कुरा सुन्दा र जनमानसमा पनि श्रमदान र सैन्य तालिम जसको कुरा उनी गरिरहन्छन् त्यसको बारेमा गलत बुझाइ देखिन्छ। नेपालमा सैन्य तालिमलाई तानाशाही शासनसँग जोडेर हेरिन्छ, तानाशाह हो भने जस्तो बुझिन्छ अथवा त्यसलाई व्याख्या गरिन्छ। र अनुशासनको कुरा गर्यो भने यसले त स्वतन्त्रता खोस्यो भन्ने कुरो गरिन्छ। अनुशासनको कुरा गर्यो भने स्वतन्त्रता खोस्यो, हामी चाहिँ स्वतन्त्र हुन पाएनौँ, हामी विचार राख्न पाएनौँ, स्वच्छन्द हुन पाएनौँ भनेर मानिन्छ। यो बुझाइले नेपालमा डेरा गरेको छ। तर अन्तर्राष्ट्रिय अनुभव के भन्छ भने इजरायल, कोरिया, स्विजरल्यान्ड जस्ता देशमा अनिवार्य अथवा अर्ध अनिवार्य रूपमा सैन्य तालिम दिने गरिन्छ र त्यहाँ राष्ट्रप्रेम, अनुशासन र टिमवर्क सिकाइन्छ र त्यस कारणले डिजास्टर म्यानेजमेन्टमा पनि नागरिक आफै सक्षम हुन्छन्। हर्क सम्पाङले पनि भन्न खोजेको सैन्य तालिम भनेको बन्दुक बोकेर युद्ध गर्नु होइन। उनको आशय चाहिँ अनुशासित जनता, समयको पालन गर्ने, समयलाई विचार गर्ने, समयमा सबै काम गर्ने, शारीरिक र मानसिक रूपमा तयार र कलेक्टिभ रेस्पोन्सिबिलिटी हुनुपर्छ र त्यो कुरो सैनिक तालिमले दिन्छ। यो त राष्ट्र निर्माणको वास्तवमा आधार नै हो। यसरी हेर्दा सबै कुरा सरकारले गर्छ भन्ने भ्रम तोडिनुपर्छ अब। र सम्पाङ पनि भन्छन् सरकार भगवान होइन, तर जनता भागीदार हुनुपर्छ। सिङ्गापुरमा फोहोर फाल्दा जरिमाना लाग्छ र नियम नमान्नेले कुनै बहाना पाउँदैन। त्यसै गरी जापानमा बच्चा बच्चीले स्कुल आफै सफा गर्छन्, सडक सफा राख्न सबै नागरिक जिम्मेवार छन्। तर नेपालमा हेरौँ, नेपालमा के छ? हामी सबै दोष नेतालाई दिन्छौँ, सरकारलाई दिन्छौँ र आफू सबै हामी निर्दोष भन्छौँ। निर्दोष हुन खोज्छौँ, हामी निर्दोष छौँ भनेर भन्छौँ। र हर्क सम्पाङले यही कम्फर्ट कल्चरलाई च्यालेन्ज गरेका छन्। उनी राष्ट्रिय आत्मसम्मानको कुरा पनि गर्छन्। उनीले बारम्बार पैसाभन्दा स्वाभिमान ठुलो कुरा हो भन्ने कुरो गर्छन् र विदेशीको अगाडि झुकिरहने बानी र दाताको पैसामा गर्व गर्ने जुन मानसिकता छ र दाताको पैसाले नै विकास गर्ने जुन मानसिकता छ त्यो उनी भन्छन् र यो वास्तविकता पनि त्यही नै हो। र यी कुरा बिना राष्ट्र बन्छ कि बन्दैन? अहिलेको समयमा अर्काको पैसा दाताको सहयोग बिना राष्ट्र बन्छ कि बन्दैन? गहिरिएर हेर्ने हो भने जापानले एड लिएर देश बनाएको होइन, कोरिया पनि डोनेसनले बनेको होइन, तर उसले टेक्नोलोजी खोज्यो र त्यसैमा अगाडि बढ्यो। र हर्क सम्पाङ पनि यही माइन्डसेट ल्याउन चाहन्छन्। यद्यपि यहाँ पनि केही सीमाहरू र चेतावनी पनि छन्, जुन चाहिँ सजिलै त्यति भने जस्तै गरी सजिलो कुरो त छैन विकास गर्नको लागि। यो कुरामा अनुशासन र सन्तुलन एकदमै आवश्यक छ। यसमा सन्तुलित विचार र सन्तुलित व्यवहार आवश्यक छ।
कडा परिश्रम चाहिन्छ र अनुशासन चाहिन्छ। तर त्यो सँगसँगै संवाद पनि चाहिन्छ र धैर्यता पनि चाहिन्छ र त्यसको लागि एउटा दह्रो इन्स्टिट्युसनल फ्रेमवर्क पनि चाहिन्छ। हर्क सम्पाङ कहिलेकाहीँ सही विचार ल्याउँछन् अथवा उनका विचार सही देखिन्छन्, तर केही कमजोर भएको देखिन्छ। यदि उनले आफ्नो भिजनलाई एक्सपर्ट पोलिसी र स्ट्रक्चरसँग जोड्न सके भने यो चाहिँ एकदमै सही रूपमा काम लाग्ने कुरो हुन सक्छ र उनी केवल धरानको मेयर मात्र होइन, राष्ट्रिय बहसकै केन्द्र बन्न सक्छन्, राष्ट्रिय विकासकै योजना अगाडि ल्याउन सक्छन्। तर उनका केही समस्याहरू पनि छन्। सबै कुरो राम्रो मात्रै देखिँदैन, केही समस्याहरू पनि छन्। उनी एकदमै बढी फेसबुकमा आफ्ना स्ट्याटसहरू लेखिरहन्छन् र उनी बढी भावनात्मक देखिन्छन्। यो फेसबुके शैली र भावनात्मक शैलीलाई पनि केही सुधार गर्नुपर्ने देखिन्छ र यो कुरा लुकाएर पनि फेरि हर्क सम्पाङका राम्रा कुरा गर्न मात्रै पनि फाइदा छैन। उनको यो कुरा पनि स्पष्ट रूपमा हामीले बुझ्नैपर्छ, यसलाई विश्लेषण गर्नैपर्छ। हर्क सम्पाङको फेसबुक डाइरेक्टली जनतासँग कनेक्टेड कुरा हो। उनी प्रत्यक्ष रूपमा तत्काल नै त्यसको रियाक्सन दिइहाल्छन्, तर उनीमा लिडर लेभलको म्याचुरिटीको कमी देखिन्छ। यदि कोही व्यक्तिले देश बनाउने भिजन बोकेको छ भने उसले भावनाभन्दा स्ट्राटेजीले र रियाक्सनभन्दा प्लानिङले काम गर्नुपर्छ, त्यसरी अगाडि बढ्नुपर्छ। र यो कुरा सुधार भयो भने हर्क सम्पाङको क्रेडिबिलिटी जुन छ नि, यो अहिलेभन्दा दोब्बर बन्छ र यो एक खालको नयाँ आयाम पनि हुन सक्छ र यो आवश्यक पनि देखिन्छ। के हामी चाहिँ सजिलो विकास खोजिरहेका छौँ अथवा बिना सेक्रिफाइस सम्पन्न देश बनाउन चाहन्छौँ? यो कुरा हामी चाहिँ सजिलैसँग कम्फर्ट जोनमै बसेर देश विकास गर्न खोज्छौँ, तर इतिहासले भन्छ यस्तो कुरो कहिल्यै भएकै छैन। नेपालले पनि एक पुस्ता कडा अनुशासनमा रहेर, एक पुस्ताले कडा मेहनत गरेर र एक पुस्ताले पुरा राष्ट्र नै पहिलो, व्यक्तिभन्दा राष्ट्र पहिलो भनेर लाग्यो भने अर्को पुस्ताले सुख पाउँछ। र अहिलेको पुस्ता चाहिँ काम गर्ने उमेर, अहिलेको पुस्ता चाहिँ हाम्रो एभरेज उमेर नै 25 देखि 30 वर्षको छ र यो उमेरले नै कडा मेहनत गर्ने हो, यो उमेरले नै चाहियो भने सेक्रिफाइस गर्ने हो। र अन्त्यमा के भन्न सकिन्छ भने हर्क सम्पाङ सबै राजनीतिक, सामाजिक, आर्थिक समस्या जुन नेपालमा छ त्यसका उत्तर चाहिँ यिनी होइनन्, तर उनीहरू पनि सही प्रश्न भने हुन्। उनले देखाएको बाटो अप्ठ्यारो छ, अलोकप्रिय छ, तर सम्भव भने छ। यदि नेपालले हर्क सम्पाङको मेहनत, जापानले अंगीकार गरे जस्तो अनुशासन, सिङ्गापुरको जस्तो रुल अफ ल र कोरियाको जस्तो भिजन जोड्न सक्यो भने नेपाल गरिब देश होइन, गरिबबाट धनी हुन ढिलो गरेको देश मात्रै अथवा विकासको लागि ढिलो भएको देश मात्रै हुनेछ। त्यसैले अब म तपाईँलाई सोध्न चाहन्छु, के तपाईँ कडा मेहनत गर्न तयार हुनुहुन्छ? के तपाईँ श्रम गर्न तयार हुनुहुन्छ? के तपाईँ ढुङ्गा बोक्न तयार हुनुहुन्छ? के तपाईँ केही वर्ष सेक्रिफाइस देशको लागि गर्न तयार हुनुहुन्छ? यदि हो भने हर्क सम्पाङका सोचहरू गाली होइन, गम्भीर बहसका विषय बन्न सक्छन् र यो परिस्थितिबाट नेपाल अगाडि बढ्यो भने मात्रै विकास हुन सक्छ। होला उनका केही समस्याहरू छन्, उनका चाहिँ आत्मकेन्द्रित र प्रत्येक व्यक्तिलाई आफ्नो विरोधी देख्ने कुराहरू छन्, तर त्यसमा सुधार ल्याएर अगाडि बढ्न सकिन्छ। अथवा उनले ल्याएको बहसलाई विचार गरेर एउटा पुस्ताले सेक्रिफाइस नगरिकन देश बन्दैन। तपाईँलाई के लाग्छ? कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने लाइक, सेयर पनि गर्नुहोला। धन्यवाद।